भन्दा अगाडिको भिडियोमा चाहिँ मैले इफ स्टेटमेन्टहरु सिकाएको थिएँ हैन। अब यो भिडियोमा चाहिँ हामीले लुपहरुको कुरा गरौँ। इफ स्टेटमेन्टमा मैले अलिकति एउटा छुटाएको भनेको नेस्टेड इफ स्टेटमेन्ट थियो हैन। नेस्टेड इफ स्टेटमेन्ट भनेको इफ भित्र इफमा कसरी काम गर्ने हैन। फर एक्जाम्पल त्यो कुरालाई पनि मैले यसमा इन्क्लुड गरेँ। मेरो अगाडिको भिडियोमा मैले भन्नु बिर्सेँ हैन। के गर्ने भने नेस्टेड इफ भनेको चाहिँ इफ अब के गरौँ हैन, एक्स को भ्यालु सुरुमा युजरसँग मागौँ। एक्स को भ्यालुलाई के गर्छु मैले युजरसँग माग्छु हैन। इन्टर भ्यालु अफ एक्स, मैले एक्स को भ्यालु युजरसँग मागेँ हैन। अब युजरसँग मागेपछि चेक गर्नु पर्यो एक्स इज लेस देन ओके एक्स इज लेस देन 10 छ भने के गर्नु पर्यो, यहाँनिर फेरि इफ राख्न सकिन्छ हामीले। इफ एक्स मोड 2 इक्वल टु 0 छ भने यो बेला के गर्नु पर्यो, प्रिन्ट के गर्नु पर्यो, यो दुईटै स्टेटमेन्ट पास भएको नि हैन। फर्स्ट स्टेटमेन्ट पास भयो भने बल्ल यहाँ भित्र छिर्छु। अब यो स्टेटमेन्ट पनि पास भयो भने यहाँनिर छिर्न पर्यो। मतलब के भयो, एक्स इज लेस देन 10 एन्ड एक्स इज लेस देन 10 एन्ड इभन नम्बर भन्न खोजेको के भने यसलाई एकचोटि हेरौँ हैन। फर्स्टमा यदि यो स्टेटमेन्ट पास भयो भने बल्ल यो लुप भित्र छिर्छ हैन। यो लुप भित्र छिर्यो भने फेरि के गर्यो, यसले फेरि अर्को इफ स्टेटमेन्ट चेक गर्यो हैन। अब यो लुप भित्र छिर्ने भनेको यदि लेस देन 10 भयो भने मैले यहाँ एक्स को भ्यालु हाल्छु। त्यो लेस देन 10 हाल्यो भने सपोज 8 हाल्यो भने के हुने भयो, 8 भनेपछि लेस देन 10 भयो, लुप भित्र छिर्यो हैन। फेरि अब के गर्छ, मोड 2 सँग चेक गर्छ। यदि एक्स मोड 2 भनेको 0 छ भने इभन छ कि अड छ हैन। अब 8 लाई त 2 ले डिभाइड जान्छ हैन, डिभाइड जान्छ भने फेरि के गर्छ, यहाँ भित्र छिर्छ हैन। भनेपछि एक्स लेस देन 10 पनि हो, इभन नम्बर पनि हो नि त हैन। अब यसले चाहिँ के डिस्प्ले गर्नु पर्यो, एक्स भनेको। त्यसपछि भनेको यहाँनिर मैले यो सबैमा इन्ट गर्दिएँ। यसलाई एल्स के गर्ने, प्रिन्ट इनभ्यालिड भनेर हाल्छु यसलाई हैन। इनभ्यालिड भनेर नम्बर डिस्प्ले रिजल्ट डिस्प्ले गर्छु मैले। अब यसमा मैले रन गर्छु यो मेरो कोडलाई हैन। सरी, मेरो यो अगाडिको कोड रन भइरहेको छ, यसमा स्टप गरेँ मैले यसलाई, के टाइम कुर्नु पर्यो हैन। मेरो यहाँनिर प्रोग्राम एक्जिक्युट भइरहेको थियो, मैले त्यसलाई उ गरेँ हैन। अब यसमा भनेको चाहिँ के हो भने इफ भित्र इफमा काम गर्न पनि सकिन्छ हामीले। इफ भित्र एल्सिफमा सबै कामहरू चाहिँ इफ भित्र बसेर, इफ भित्र अरू फर्दर लुपहरुमा पनि बसेर हामीले काम गर्न सकिन्छ हैन। लुप जस्तो भयो चाहिँ हैन, लुपै चाहिँ नभनौँ, नेस्टेड इफ हो यो चाहिँ। इफ भित्र इफ, कन्डिसन भित्र कन्डिसन, कन्डिसन भित्र कन्डिसन चेक गर्न पर्यो भने नि हामीले यसरी गर्न सकिन्छ। अब यसैमा फेरि यहाँनिर हेर्न सकिन्छ हैन। यहाँनिर मैले एल्स पनि राख्न सक्छु। एल्स के गर्न सक्छु, प्रिन्ट यो के भयो, यसको लागि यो इफको लागि यो एल्स हो नि हैन। यो इफको लागि यो एल्स हो, यो इफको लागि यो एल्स हो। यदि यो फर्स्टको पास त भइसक्यो, एक्स मोड 10 एक्स इज लेस देन 10 भयो भने यो लुप भित्र छिर्ने हो। यो लुप भित्र छिर्दाखेरि एक्स मोड 2 0 छैन भने, छ भने यो प्रिन्ट गर्नु पर्यो, छैन भने के गर्नु पर्यो, एक्स इज लेस देन 10 बट अड हैन। अब यो प्रिन्ट गरे भने मैले यसलाई रन गर्छु अब हैन। यहाँनिर एक्स को भ्यालु माग्यो, फर्स्टमा के गर्यो यसले एक्स को भ्यालु माग्यो। अब यहाँनिर यसलाई चाहिँ ल मैले यसलाई अहिले 5 हाने, यसलाई इन्ड गरेँ हैन। एकदम स्टेप बाइ स्टेप मैले यसलाई देखाउँछु। यहाँनिर हेर्दै जाउँ यतापट्टि पनि सँगसँगै हैन। मैले के गर्छु भने यसलाई चाहिँ मैले रन गरेँ हैन। रन गरेपछि मैले एक स्टेप अब तलको स्टेपमा जान्छु। के गर्यो, यो मेरो सेकेन्ड स्टेपमा, अब यो फर्स्ट स्टेपमा काम गर्दैछ, एक्स को भ्यालु माग्यो हैन। त्यसपछि एक्स को भ्यालु भनेको मैले कति राखेँ, 4 राखेँ मानौँ हैन। 4 राख्यो भने के गर्छ, त्यसले फेरि अर्को स्टेपमा जम्प गर्यो हैन। फेरि मैले इन्टर गर्छु, इन्टर भ्यालु अफ, सरी यो अर्को कोड रन भइरहेको छ यसमा, कन्ट्रोल डट गरेँ है, स्टप नै गर्नुपर्ने भयो। यहाँनिर गएँ हैन। त्यसपछि यहाँनिर गइसकेपछि मैले यहाँनिर क्लिक गरिसकेपछि मेरो अब यो कोड रन हुन स्टार्ट गर्यो। त्यसपछि मैले अर्को स्टेपमा जम्प गर्छु। इन्टर भ्यालु अफ एक्स भने मैले एक्स को भ्यालु कति राखेँ, मानौँ 4 राखेँ हैन। अहिले जस्तो 4 राखेँ, फेरि इन्टर गरेँ मैले
हैन। त्यसपछि 4 राखेपछि यो केमा गयो, अर्को यो कन्डिसन टेस्ट गर्नु, यहाँ एरो देखाउँदैछ त्यो ठाउँमा पुग्यो हैन। कन्डिसन टेस्ट गर्छ, 4 भनेको x भन्दा सानो हो कि ठुलो हो त हैन, कन्डिसन टेस्ट गर्छ, कन्डिसन पास भयो नि हैन, यो पास भयो, भित्र छिर्यो। यसले के गर्यो, यो स्टेप पनि एक्जिक्युट गर्न थाल्यो। अब फेरि मैले यसलाई नेक्स्ट स्टेप गर्छु हैन, ड्रप गर्छु यसमा, अर्को स्टेपमा जान्छु, फेरि यो कन्डिसन पनि पास भयो, फेरि भित्र छिर्यो हैन। अब यो कन्डिसन पास भइसकेपछि अब यो कन्डिसनमा त छिर्न भएन नि हैन, यो सिधै बाहिर निस्किन्छ। अब यहाँनिर फेरि मैले नेक्स्ट गरेँ भने के गर्ने भयो, यसले मेरो रिजल्ट सिधै डिस्प्ले गरिदियो अनि मेरो यो प्रोग्राम चाहिँ सकियो हैन। यहाँनिर के भन्यो, x इज लेस देन 10 एन्ड इभन नम्बर भनेको मेरो 4 भनेको लेस देन 10 पनि हो, इभन नम्बर पनि हो भनेपछि x इज लेस देन 10 एन्ड इभन नम्बर। अब यसैलाई फेरि रन गरौँ हैन, यसलाई स्टप गरेँ मैले फेरि, अनि फेरि स्टेप बाई स्टेप एक्जिक्युसनको लागि चाहिँ यहाँनिर फर्स्टमा यहाँनिर जाने, यहाँनिर क्लिक गरिसकेपछि त्यसपछि ड्रप डाउन लिस्टमा हामीले जाँदै गर्न सकिन्छ हैन। ड्रप डाउन लिस्ट यो ड्रप स्टेप वाइज ड्रप गर्छ, यसले चाहिँ स्टेप बाई स्टेप एक्जिक्युसन गरिदिन्छ हाम्रो प्रोग्रामलाई। इन्टर भ्यालु अफ एक्स भनेर मैले 5 हाने हैन, अब 5 हानेर इन्टर गरेँ भने के गर्छ यसले, अर्को स्टेपमा गयो। अब 5 भनेको 10 भन्दा सानो हो कि हैन टेस्ट गर्छ हैन। फेरि नेक्स्ट स्टेपमा गऱ्यो भने 10 भन्दा सानो हो, जम्प गर्यो भित्र हैन। अब 2 एक्स मोड 2 0 हो कि हैन भनेको 2 ले डिभिजिबल छ कि छैन भनेर चेक गरेँ हैन। 2 ले डिभिजिबल छ भने यसले के गर्यो, भित्र छिर्नु पर्थ्यो, छैन, सिधै एल्समा जम्प गर्यो। अब यो प्रिन्ट गरिदिन पर्यो हैन। अब यसमा रन गर्यो भने यसले के गर्छ, एक्स इज लेस देन 10 बट अड भनेर भन्यो नि हैन। 10 भन्दा सानो चाहिँ छ हालेको डाटा, तर के चाहिँ हो त्यो चाहिँ अड नम्बर हो भनेर भन्यो नि त हैन। अब फेरि अर्को एउटा टेस्ट गरौँ हैन, यसैलाई डाटा अर्को हालेर हेरौँ। फेरि मैले स्टेप बाई स्टेप एक्जिक्युसनको लागि स्टार्ट गर्छु यसलाई हैन। स्टार्ट भयो, यसलाई फेरि मैले इन्टर भ्यालु अफ एक्स भन्यो, मैले यसलाई 15 मानौँ 12 हाने हैन। 12 हाने भने के हुन्छ, यसलाई मैले जम्प गरेँ भने यहाँनिर चेक गर्न पऱ्यो नि हैन, यहाँनिर चेक गर्नु पऱ्यो फर्स्टमा हैन। यहाँनिर चेक गर्दाखेरि यहाँनिर अब चेक गर्छ हैन। अब एक्स इज लेस देन 10 हो कि हैन भनेर चेक गर्छ। यदि लेस देन 10 होइन भने के गर्नु पऱ्यो, सिधै एक्जिट हुन पऱ्यो नि हैन। यहाँनिर टेस्ट गर्छ, त्यसपछि सिधै यहाँनिर आउँछ हैन। यो कोड भनेको एकैचोटि सिधै यहाँ जम्प गर्यो नि, यहाँनिर चेक गर्यो, यो नै फेल भइसकेपछि अब यो भित्र छिरिरहन आवश्यक पर्यो त परेन हैन। यो भित्रको यो ब्लक नै पुरै इग्नोर गरिदिन्छ यसले। त्यो भएपछि सिधै एल्समा जम्प गर्यो भनेको नेस्टेड इफमा चाहिँ हामीले के काम गर्न सक्ने भयो, लजिकल टेस्टभित्र लजिकल टेस्ट हैन, अरू फर्दर टेस्टहरू पनि गर्न सकिन्छ हामीले। यो भित्र चाहिँ हाम्रो यो भनेको चाहिँ हाम्रो के भयो, नेस्टेड इफको काम भयो। त्यसपछि वाइल डु वाइलको कुराहरू छ हैन, वाइल लुप र फर लुपको कुरा छ। अब वाइल लुप भनेको चाहिँ के हो भने स्टेप कति हुन्छ मलाई थाहा हुँदैन, अनि कस्तो भयो भने मैले जाँदैछु एउटा कुनै काम गर्दैछु मानौ हैन, मलाई यहाँदेखि मेरो घरदेखि एउटा कलेज छ, कलेजसम्म जानु छ हैन। अब कलेजसम्म जानु छ भने मलाई थाहा छैन हैन, मलाई कुन बाटोबाट जाने भन्ने चाहिँ मलाई के छैन, ज्ञान छैन हैन। जुन बाटोबाट गए पनि पुगेला अथवा नपुगेला त्यो आफ्नो ठाउँको कुरा छ। म कलेजबाट घरबाट निस्केँ, कलेज जाँदैछु हैन। अब कलेज जाँदैछु भने मेरो बिचमा कतिवटा जङ्सनहरू आउँछ हैन। बिचमा अब बाटोको जङ्सनहरू त फिक्स छ नि, फिक्स नम्बर अफ जङ्सन्सहरू छन् हैन। अब त्यो फिक्स नम्बर अफ जङ्सन छ भने मैले एउटा कुनै रुट सेट गरेँ, त्यहाँनिर फिक्स नम्बर अफ जङ्सन छन् भने अब त्यहाँबाट जाँदै गर्दाखेरि म कति स्टेपमा चाहिँ त्यहाँनिर पुग्छु त हैन, कतिवटा जङ्सन पास गरेर त्यहाँनिर पुग्छु, त्यो भनेको फर लुप भयो हैन। अब मलाई के गर्दैछु, मलाई कलेज जानुपर्ने छ हैन, मलाई अहिले बाटो कुनै पनि थाहा छैन। अघिको फर लुप भनेको मलाई बाटो थाहा थियो, बाटो फिक्स थियो, जङ्सन फिक्स छ हैन, मैले यो बाटो नै जान्छु भनेर मैले पहिले सेट छ। अब के गर्दैछु, मसँग मल्टिपल बाटोहरू हुनसक्छ हैन, यो बाटो गए पनि हुन्छ, नम्बर 2 बाटो गए पनि हुन्छ, नम्बर 3 बाटो गए पनि हुन्छ हैन। तर कुन बाटो जाँदाखेरि बिचमा कतिवटा जङ्सन पर्छन् थाहा छैन। अब बाटो चाहिँ जाँदै गर्छु, मेरो फाइनल डेस्टिनेसन पनि थाहा छ, तर बिचमा कतिवटा जङ्सनहरू कसरी पार गर्छु भन्ने मलाई केही पनि थाहा छैन। किनभने मलाई स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट थाहा छ, बिचको कुनै पनि प्रोसेसहरू थाहा छैन हैन। किनभने म त्यो बाटो कहिले पनि हिँडेको छैन मानौ हैन। यदि म त्यो बाटोमा हिँडेको छ, पहिलेदेखि हिँडिरहेको छ, म त्यसको सबै आइडिया छ भने मेरो त्यो बेला त मैले यो बाटो पछि यो पोइन्ट पछि यो पोइन्ट आउँछ, यो पोइन्ट पछि यो पोइन्ट आउँछ भन्ने मलाई फिक्स हुन्छ नि हैन। त्यस्तो फिक्स भयो भने चाहिँ त्यो बेला चाहिँ हामीले फर लुप लगाउने हैन। यदि मलाई स्टार्टिङ र इन्डिङको मात्रै थाहा छ, बिचमा कति के हुने हो केही पनि थाहा छैन, प्रोसेसहरू बिचको चाहिँ मलाई कति हुन्छ भनेर थाहा छैन हैन। बिचको प्रोसेसहरू जे पनि हुनसक्छ। अब मैले कहिले नहिँडेको बाटो छ, त्यहाँनिर अब बिचमा खोला पनि हुनसक्छ, ट्राफिक जाम पनि हुनसक्छ हैन, बिचमा अब केहीहरू, त्यसले गर्दाखेरि अब हाम्रो प्रोग्रामलाई चाहिँ अलिकति लामो चाहिँ हुनसक्छ हैन। यति नै स्टेपमा प्रोग्राम सकिन्छ भन्ने हुँदैन वाइल लुपमा। तर फर लुपमा छ भने चाहिँ फर लुपमा चाहिँ के हुन्छ, यति नै स्टेपमा प्रोग्राम सकिन्छ भन्ने थाहा हुन्छ। जस्तो अर्को यो इक्जाम्पल अलिकति कन्फ्युजिङ भयो भने अर्को इक्जाम्पल हेरौँ हैन। मलाई 1 देखि 10 सम्म जानुपर्ने छ, मानौ युजरसँग डाटा माग्दैछु हैन। मैले 1 देखि 10 सम्म गर्दैछु भने मैले सिधै 1 देखि 10 सम्म 1 1 को स्टेपमा जाँदैछु भने त्यो भनेको त 10 वटा स्टेप त फिक्स छ नि त्यहाँनिर हैन।
अब मैले के गर्दैछु भने युजरलाई हाल्न आउँदैछु 1 पनि मलाई सेट छ 1 देखि 10 सम्म जानुपर्ने छ तर डाटा चाहिँ के गर्दैछ युजरसँग माग्दैछु। अब युजरले चाहिँ के गर्न सक्छ 1 नै 5 चोटि पनि हानिदिन सक्छ 2 लाई 10 चोटि हानिदिन सक्छ हैन। तर 10 नहुँदासम्म उसले के गर्दैन प्रोग्राम एक्जिट गर्दैन। 10 युजरले 10 नहान्दासम्म प्रोग्राम चाहिँ रन भइरहन्छ भने त्यस्तो खालको भने त्यो बेला चाहिँ हामीले के गर्छौँ व्हाइल लुपको प्रयोग गर्छौँ। भनेको समरीमा के भयो भने फर लुपमा चाहिँ हाम्रो स्टेप फिक्स हुन्छ हैन। मैले यहाँदेखि यो स्टेपसम्म जानुपर्ने छ यो स्टेपमा यो ग्याप बिचमा यसरी ग्याप मेन्टेन गरेर जानुपर्ने छ भन्ने छ भने त्यो बेला हामीले फर लुप युज गर्छौँ। व्हाइल लुप भनेको चाहिँ मलाई स्टार्टिङ र इन्डिङ थाहा छ बिचमा के कस्तो हुन्छ मलाई केही पनि थाहा छैन त्यो भनेको चाहिँ मेरो के हुन्छ व्हाइल लुप हुन्छ हैन। अब यसमा एउटा सुरुमा हेऱ्यो व्हाइल लुपको लागि एउटा इनिसिएसनको काम गर्नुपर्छ फर्स्टमा हैन। अनि के गर्नु पर्यो व्हाइल आई लेस देन 10 छ भने यदि यो ट्रु छ भने मात्रै काम गर 10 छ भने के गर्ने मलाई के गर्नु पर्यो मैले यहाँनिर एउटा सानो कोड पनि लेखेको छु यसैमा गरेँ हैन। आई इक्वल टु 0 गरेँ मैले आई लेस देन 10 छ भने के गर्नु पर्यो इन्टर आईको भ्यालु माग्छु युजरसँग हैन। इन्टर भ्यालु अफ आई गर्छु त्यसपछि मैले के गर्नु पर्यो भने अब यसलाई स्टेप बाइ स्टेप मैले कसरी काम गर्छ भनेर देखाउँछु हैन। यो 10 अलिकति ठुलो होला नम्बर हैन कतिचोटि गर्नु 5 मात्रै राख्छु यसलाई मलाई यहाँनिर स्टेप बाइ स्टेप गर्दाखेरि सजिलो हुन्छ हैन। यहाँनिर हेर्न सक्छ इन्टर भ्यालु अफ आई भन्यो हैन। आई भनेको मैले सुरुमा 1 राखेँ भने के गर्छ फेरि माग्छ हैन। यहाँनिर के गर्छ यसलाई मैले फेरि यहाँनिर स्टेप बाइ स्टेप गर्छु भन्दै थिएँ मैले यहाँनिर हैन। फेरि के गर्छ यसले स्टप गरेँ मैले यसलाई फेरि स्टार्ट रन इन्स यसलाई 6 इन्टर हैन। मैले यसलाई फेरि यहाँनिरबाट रन गर्छु स्टेप बाइ स्टेप जान्छु म हैन। कन्ट्रोल जेड यहाँ मेरो कोड नै उड्यो यहाँनिर छ है यसलाई मैले बन्दै गरिदिएँ न। ओके मैले यहाँ फर्स्टबाटै मेरो कोडलाई रन गर्छु हैन। फर्स्टमा गयो त्यसपछि नेक्स्ट स्टेपमा जान्छु यहाँनिर जम्प गर्छ आई 0 छ आई त फर्स्टमा मेरो इनिसियल कन्डिसन त राख्दिनु पर्छ आई 0 छ भित्र छिर्छ हैन। अब आई भित्र छिर्यो भने अब के गर्छ युजरसँग डाटा माग्छ। अब के गर्छ इन्टर भ्यालु अफ एक्स भनेर मागे आई भनेर मागे हैन। इन्टर भ्यालु अफ आई भनिसकेपछि मैले के गर्न सक्छु डाटा हाल्न सक्छु हैन 1 हाल्छु फेरि यसलाई रन गर्छु हैन। यसलाई फेरि मैले 1 हालेर इन्टर गरेँ भने यसले फेरि के गर्छ फेरि माथि जान्छ हैन। फेरि मैले के गर्छु नेक्स्ट गर्छु फेरि अब यसलाई के गर्छु फेरि रन गर्छु यो स्टेपमा आयो फेरि यसलाई रन गरेँ भने यसलाई फेरि 1 हान्छु फेरि पनि 1 हान्छु सरी यहाँनिर नेक्स्ट गर्ने बिर्सेँ मैले हैन। त्यसपछि फेरि पनि यसमा के गर्छु मैले 1 हान्छु भनेको मैले जबसम्म जति पनि हान्न सक्ने भयो नि त हैन। यहाँनिर त एन नम्बर्स अफ डाटा त मैले के गर्न सक्ने भए इन्टर गर्न सक्ने भए हैन। यसमा चाहिँ नम्बर अफ काउन्ट चाहिँ फिक्स हुँदैन हैन। फर लुप छ भने चाहिँ फर लुपमा चाहिँ नम्बर अफ काउन्ट फिक्स हुन्छ यसमा चाहिँ नम्बर अफ काउन्ट फिक्स हुँदैन हैन। जति पनि हान्न सक्ने मैले 1 लाई 1000 चोटि इन्टर पनि गर्न सक्ने भए यसमा हैन। अब यहाँनिर फेरि मैले के गर्छु तर अब मैले यहाँनिर गएर फेरि यसलाई नेक्स्ट गरेँ हैन। अर्को स्टेपमा जम्प गरेँ फेरि मैले यसलाई रन गरेँ। अब मैले यसमा के गरेँ 6 हाने भने यो अटोमेटिक टर्मिनेट हुन्छ हैन। 6 हाले भने सरी यसमा के भइरहेछ मैले यसलाई रन गरेँ हैन। मैले यसलाई रन गरेँ भने फर्स्टमा आई को भ्यालु माग्छ 1 हाने फेरि आई को भ्यालु माग्छ 1 हाने भने के गर्छ 1 हाने भने आई लाई के गर्छ यहाँनिर 1 हाने भने फेरि आई लेस देन 5 हो कि हैन चेक गर्छ हैन। 1 लेस देन 5 हो फेरि भित्र छिर्छ फेरि चेक गर्छ 1 लेस देन 5 हो कि हैन युजरसँग इनपुट मागे जस्तो भयो हैन। फेरि 1 हाने फेरि 1 हाने जतिसुकै मैले यहाँनिर 1 हाने हैन त्यो बेला कहिले पनि एक्जिट हुँदैन। तर मैले यसलाई 6 हान्ने बित्तिकै के हुन्छ यसलाई 6 हान्ने बित्तिकै यो प्रोग्रामबाट के हुन्छ एक्जिट हुन्छ। किनभने 6 लाई चेक गर्छ 6 भने त 5 भन्दा सानो हो कि ठुलो भनेर चेक गर्छ ठुलो भयो भने प्रोग्राम एक्जिट गरिदिन्छ यति नै हैन। अब यसमा के गर्छु भने मैले इन्टर गरेको डाटाको समलाई पनि इनिसिएट गर्छु हैन। सम इक्वल टु 0 राखे सुरुमा सम भनेको मेरो फंक्सन रहेछ एसयुएमएमले टिआई समेसन नै राख्छु समेसन इक्वल टु फर्स्टमा 0 बाट इनिसिएट गर्छु त्यसपछि सम इक्वल टु समेसन इक्वल टु समेसन प्लस आई हैन। जति पनि युजरले भ्यालु हान्दै जान्छ तिनीहरुको भ्यालुको सम चाहिँ मैले के गर्दै जान्छु तलपट्टि एड गर्दै जान्छु। यहाँ के स्पेलिङ रङ भयो एसयुएमएमए टिआई हैन। अब यसलाई चाहिँ मैले फेरि रन गर्छु। अब यसलाई रन गरे भने के गर्छ फेरि यहाँले युजरले
आईको भ्यालु माग्छ हैन। मैले आई एउटा फर्स्टमा 1 हाने 2 3 हैन, अहिलेसम्म 3 भयो सम, यहाँनिर 2 हाने भने अब 5 भयो सम, फेरि 2 हाने भने 7 भयो सम हैन। अब यसमा मैले 7 हाने भने अब 5 भन्दा ठुलो हानेर मैले यो जबसम्म 5 भन्दा ठुलो हान्दिनँ तबसम्म मेरो यो लुप एक्जिट हुँदैन हैन। अब 7 हाने भने मैले यसमा 7 इन्टर गरेँ भने के गर्छ, यसमा मैले सम हेर्न मिल्यो हैन। सम भनेको मेरो समेसन भने टोटल सम कति आयो 14 आयो हैन। समलाई पनि एड गरेर प्रोग्राम के गर्दै एक्जिट गर्यो नि यसले हैन। यहाँनिर फेरि यो भेरिएबल यहाँनिर हेर्न सक्छौँ। मैले यसलाई फेरि क्लियर गरिदिन्छु यो भेरिएबललाई, सुरुदेखि रन गर्छु हैन। यसमा फेरि मैले रन गर्छु, यहाँनिर मैले के आइरहेको छैन, आईको भ्यालु केही पनि आइरहेको छैन। आईको भ्यालु मैले सुरुमा 1 हाने हैन, 1 हानिसकेपछि के गरेँ, फेरि यसले आईको भ्यालु माग्यो 1 1 1 1 1 हैन। त्यसपछि 5 हाने एक्जिट भयो हैन। भनेको के भयो भने आईको भ्यालु चाहिँ लास्टमा 5 त भइ नै हाल्यो, त्यसमा चाहिँ केही समस्या छैन हैन। समेसनको भ्यालु के भयो, मैले 6 चोटि 1 हाने हैन, 6 चोटि 1 हाने 1 2 3 4 5 6, 6 चोटि 1 हाने प्लस 5 पनि जोडे, त्यो भएर टोटल सम के गरे यसले 11 बनायो। समेसन भनेको त्यसरी काम गर्ने भयो हैन यसले। अब यो कुरा बुझिन्छ हैन। यस्तो खासै केही पनि छैन यसमा, भनेको हाम्रो स्टेप चाहिँ जति पनि हुने भएन। अब यो कन्डिसन ट्रु भयो भने मात्रै लुपभित्र छिर्छ, यो कन्डिसन फल्स हुने बित्तिकै त्यो एक्जिट हुन्छ, त्यति मात्रै भयो हैन। त्यसपछि भनेको अर्को फर लुप छ हैन। फर लुपमा चाहिँ हामीसँग एउटा के स्टेप्सहरू होला हैन। आई इक्वल टु मैले एउटा के काम गर्छु हैन, फर एउटा रेन्जहरू होला हैन। मेरो चाहिँ फर लुपमा चाहिँ के हुन्छ भने फर आई इन रेन्ज एक्स भन्नु हैन, रेन्ज 1 to 13 इन द स्टेप अफ 1 भनौँ हैन। रेन्जमा चाहिँ स्टार्ट इन र स्टेपको कुरा गर्छु हैन। यसमा के गर्छु मैले प्रिन्ट आई, यसलाई मैले रन गरेँ भने के गर्ने भयो भन्दा 13 भनेपछि मेरो 12 भन्दा जहिले पनि n-1 सम्म मात्रै जान्छ हैन। मेरो पाइथनमा भनेको जहिले पनि डाटा भनेको n-1 सम्म मात्रै जान्छ। के गर्यो भने एउटा एक्स मैले एउटा केही रेन्ज डिफाइन गरेको छु हैन। यो रेन्जमा चाहिँ हरेक डाटामा के गर्ने भयो 1 2 3 4 5 6 भनेपछि यहाँ 13 वटा डाटा छ नि हैन। नम्बर अफ स्टेप फिक्स भयो। यो फर लुपमा चाहिँ के हुन्छ भने नम्बर अफ स्टेप्स चाहिँ फिक्स हुने भयो। यो 1 पछि 2 आउँछ, 2 पछि 3, 3 पछि 4 मा जा भने 12 वटा स्टेप भन्दा बढी काम हुने भएन नि त हैन। यहाँनिर युजर्सले कन्ट्रोल गर्ने भन्दा पनि हामीलाई के भयो, हरेक अगाडि मैले इक्जाम्पल दिए जस्तो हरेक जङ्सनहरू मलाई फिक्स छ हैन। रोडको जङ्सनहरूको कुरा गर्दै थिएँ हैन, के हुन्छ त्यो भने फिक्स छ। यहाँनिर हेर्न सक्छौँ हैन, 1 देखि 2 नै आउँछ, 2 देखि 3 नै आउँछ। यसमा चाहिँ अनसर्टेन भन्ने कुरा हुँदैन हैन। यसमा सबै चिजहरू सर्टेन नै हुन्छ। व्हाइलमा चाहिँ के हुन्छ, युजरले आफ्नो रिक्वायरमेन्ट अनुसार त्यो प्रोग्रामलाई होल्ड गरिरहन सक्छ। फरमा भनेको चाहिँ स्टेप अनुसार यसले के गर्नु भयो, काम भयो। नम्बर अफ स्टेप फिक्स छ भने हामीले फर लुप युज गर्ने, किनभने यहाँदेखि 1 देखि 13 सम्म पुग्नु छ, मलाई नम्बर अफ स्टेप फिक्स छ हैन। त्यो भयो भने चाहिँ मैले फर लुप युज गर्ने। मलाई नम्बर अफ स्टेप चाहिँ मलाई फिक्स छैन, मलाई जति पनि हुनसक्छ नम्बर अफ स्टेप्स चाहिँ हैन। अब त्यो बेला चाहिँ मैले काम गर्नुपर्ने छ, एउटा कन्डिसन फाइनल कन्डिसन थाहा छ, यो कन्डिसन नहुँदासम्म काम गर्नुपर्ने छ भने चाहिँ त्यो बेला चाहिँ मैले के गर्न सक्छु, फर लुप व्हाइल लुप युज गर्न सक्छु। जस्तो हामीसँग कन्डिसनहरू आउन सक्छ हैन। मलाई अब अघिको इक्जाम्पल त भइहाल्यो, मैले व्हाइल लुपमा दिएको एउटा हैन, युजरले जबसम्म 10 भन्दा सानो नम्बर हानिरहन्छ त्यो बेलासम्म काम गरिरहने एउटा कुराहरू भयो। अब यसमा फर लुपमा मैले यसमा अलिकति थोरै कस्टमाइजेसनको काम गर्छु हैन। मैले एक्स इक्वल टु के गर्छु, रेन्ज। अब यसैलाई मैले के पनि गर्न सक्छु 1 13 कमा 1 हैन। यसलाई के गर्छु, अब फर आई इन एक्स भन्यो भने यसमा चाहिँ के छ भने फरसँगै आई इन पनि आउँछ हैन। यो लुपमा चाहिँ फर इन लुप हुन्छ। यसमा चाहिँ फर आई इन एक्स भन्छ। यसमा के एरर आइरहेको छ, इनभ्यालिड सिन्ट्याक्स। ओके, यहाँनिर मैले कलन छुट्यो हैन। ओके, अब फेरि यसलाई रन गऱ्यो भने सेम रिजल्ट दिन्छ यसले हैन, सेम रिजल्ट नै दिन्छ। यो आई भनेको चाहिँ हाम्रो एउटा यो एक्स भित्रको हरेक भेरिएबलको कुराहरू भयो कि। 1 भनेपछि चाहिँ फर भनेपछि नेक्स्ट अटोमेटिक नेक्स्ट गर्छ। अनि यहाँनिर मैले एकचोटि फेरि यसलाई अहिले व्हाइल लुपलाई एकचोटि देखाउँछु हैन। आई इक्वल टु 0, 0बाट स्टार्ट गरेँ, व्हाइल आई इज लेस देन 10 प्रिन्ट आई। यहाँनिर यो गर्दाखेरि के भयो, मेरो यो
इन्फाइनाइट लुपमा गयो नि होइन, सुरुमै के भयो मेरो आई नै इनिसिएसन गर्ने उसको भ्यालु नै के भयो, यहाँनिर त मेरो आई यो 0 त कहिले पनि सकिँदैन होइन, 0 त आएको गर्छ मेरो यसमा त कहिले पनि सकिनेवाला छैन यो 0 भनेपछि यो भनेको इन्फाइनाइट लुपमा गयो। यस्तो कन्डिसनमा कहिलेकाहीँ हामीले लुपमा काम गर्दै जाँदाखेरि यसरी इन्फाइनाइट लुपमा जान्छ र हाम्रो प्रोग्राम कहिले पनि इन्ड हुँदैन होइन। त्यस्तो कन्डिसन आयो भने चाहिँ के गर्ने, यसमा गएर यो रिस्टार्ट गर्ने गरिदिने होइन, त्यो गरेर चाहिँ हामीले यो लुपलाई ब्रेक गर्न सक्छौँ। ओके, मेरो यो ब्रेक भइसकेको छ होइन। अब यसमा मेरो एरर के थियो भने मैले आई इक्वल टु 0 इनिसिएट गरिदिएँ होइन, इनिसिएसनको काम गरिदिएँ मैले, त्यसपछि आई 10 भन्दा सानो हो कि होइन भने चेक गर्यो होइन, त्यसपछि के गरेँ प्रिन्ट आई भनेको 0 पास गरेँ होइन। फेरि के गर्छ यो फेरि ब्याक हुन्छ, मेरो आई त चेन्ज भएन नि त होइन, आई भनेको 0 भइरहेको, 0 त जहिले 10 भन्दा सानै हुन्छ। अब के गर्नु पऱ्यो, मैले आईलाई इन्क्रिमेन्ट गर्न सक्छु नि होइन, आई इक्वल टु आई प्लस 1 गरेर के गर्न सक्छु, मैले फेरि आईको भ्यालु इन्क्रिमेन्ट गराइदिन सक्छु। यो आई इक्वल टु आई प्लस 1 गऱ्यो भने चाहिँ मेरो के गर्छ भने यसले अब एक बढ्दै जान्छ नि होइन। यो सुरुमा भनेको 0 थियो, 0 लिएर छिरेको थियो, 0बाट 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, एक न एकचोटि त यो 10मा पुग्छ नि होइन। अब यसले पनि अघि मेरो 13 भनेको थियो नि होइन, यसमा 12सम्म राख्यो भने मेरो यो भने चाहिँ अगाडिको फर लुपमा गरेको काम जस्तै भयो अब होइन। अब यहाँनिर के भयो मेरो 1 2 3 4 5 6 7 8 9 10 गर्दै आयो नि होइन। सुरुमा 0 लिएर छिरो, 0 लिएर छिरिसकेपछि यसलाई भित्र छिर्न दियो होइन, प्रिन्ट आई गऱ्यो, फर्स्टमा 0 प्रिन्ट गर्यो, त्यसपछि 1 बनायो, 0 + 1 1 बनायो, फेरि यहाँनिर गयो, फेरि 1 भनेको 12 भन्दा सानो हो कि होइन चेक गर्यो, फेरि भित्र छिर्यो, फेरि 2 बनाउँछ, फेरि यहाँ माथि जान्छ, 2 भनेको 12 भन्दा सानो हो कि होइन, फेरि हो भित्र छिर्यो, 3 बनाउँछ, 4 बनाउँछ। अब 11मा पुगिसकेपछि के भयो, यहाँनिर अटोमेटिक यो प्रोग्राम एक्जिट हुने भयो नि त होइन, किनभने यहाँनिर मैले 12 डिफाइन गर्ने भनेको 11सम्म मात्रै काम गर्छ यसले, यति मात्रै होइन। अब एउटा कुनै समहरू राखेर यसको समहरू निकाल्नु पऱ्यो भने यो भित्र राख्न सकिन्छ, यसमा कुनै समस्या छैन होइन। यो चिज भनेको र यो चिज भनेको उस्तै प्रोग्राम हो, मैले यसमा चाहिँ स्टेप नै फिक्स गरिदिए जस्तो भयो नि होइन। अब यो गरिदिइसकेपछि त मेरो स्टेप फिक्स भयो नि त होइन, यति स्टेपमा जा भने जस्तो भयो। अब यसले चाहिँ कस्तो के को जस्तो काम गर्यो, फर लुपको जस्तो काम गर्यो, वाइलले नै के को जस्तो फर लुप जस्तो पनि काम गर्न सक्ने रहेछ नि होइन। तर यसमा चाहिँ मैले अनसर्टेन जस्तो यति नम्बर अफ स्टेप फिक्स छैन भने होइन, यसबाट फर लुपबाट चाहिँ मैले वाइलमा जस्तो काम गर्न मिल्दैन होइन। भन्न खोजेको कस्तो भयो भने फर लुपमा चाहिँ मैले वाइलमा जस्तो काम किन गर्न मिल्दैन भने स्टेप चाहिँ फिक्स हुन पऱ्यो। मैले 1 देखि 20सम्म जाँदैछु भने 20वटा स्टेप हुनु पऱ्यो होइन, 20वटा फिक्स हुन पऱ्यो होइन। तर यहाँनिर चाहिँ वाइल लुपलाई चाहिँ हामीले के गर्न सकिन्छ, 20वटा मध्ये पनि अब 20वटा मध्ये पनि कतिवटा स्टेपहरू आफूलाई नेसेसरी हुन्छ होइन, अझै काम गर्दै जाँदाखेरि त्यस्तो खालको जबसम्म एउटा कन्डिसन सेटिस्फाई हुँदैन त्यो बेलासम्म चाहिँ यो अपरेट गरिरहन्छ भने त्यो बेला चाहिँ हामीले के गर्न सक्छौँ, वाइल लुपलाई युज गर्न सक्छौँ होइन। अलिकति कन्फ्युजिङ भयो होला, त्यति धेरै कन्फ्युज हुन पर्दैन। सिम्पल यसको समरी भनेको के हो भने नम्बर अफ स्टेप्स हामीलाई थाहा छ भने फर लुप युज गर्ने, नम्बर अफ कन्डिसन हामीलाई थाहा छ, नम्बर अफ फाइनल कन्डिसन हामीलाई के हुँदाखेरिसम्म काम गर्ने भन्ने कन्डिसन थाहा छ भने त्यो बेला चाहिँ हामीले वाइल लुप युज गर्ने। वाइल लुपमा चाहिँ नम्बर अफ स्टेप भन्ने फिक्स हुँदैन, फर लुपमा नम्बर अफ स्टेप फिक्स हुन्छ, यति मात्रै हो। फाइनल समरी भनेको यति मात्रै हो होइन। यसमा भनेको अब लुपको कुरा पनि सक्यो, इफ एल्सको कुरा पनि सक्यो। अब यसपछि भनेको अरू अब बेसिकमा अरू के हुनसक्छ, मैले त्यो केही भिडियोहरू भेटायो भने मैले फेरि बनाउँछु, नभए मैले अब पाइथन लाइब्रेरीतिर छिर्छु। अब यति काम गर्न सकिन्छ भने हामीले पाइथन लाइब्रेरीतिर छिरेर सजिलै कामहरू गर्न सक्छौँ हामीले। ओके, फर लुपमा अलिकति कम भयो कि जस्तो लाग्यो, मैले फेरि अलिकति एउटा रेन्जको मात्रै कुरा गरेँ, एउटा रेन्ज मात्रै डिफाइन गरेँ होइन। फर लुपले कसरी काम गर्छ मैले फेरि अझ अर्को इक्जाम्पल दिएर भन्छु। यसमा चाहिँ मैले के राखेँ भने राम, हरि, सीता, राम, यसमा एउटा इन्टिजर राखेँ, अर्को भनेको हरि राखेँ, त्यसपछि भनेको अर्को फेरि सीता राखेँ होइन। ल बुक्स भनेर राखेँ, अर्को बुक्स भनेर राखेँ। यहाँनिर के मैले ऱ्यान्डम चिजहरूको के लिस्ट बनाएको छु होइन। अब यहाँनिर फर लुपले कसरी काम गर्छ भने फेरि अझै मैले देखाउँछु होइन। फर आई भनेको भेरिएबल हो जसले चाहिँ लिस्टमा भएको चिजहरूलाई स्टेप बाई स्टेप क्याप्चर गर्दै जान्छ होइन, इन एक्स होइन। त्यसपछि प्रिन्ट आई भनेको आई चाहिँ के गर्छ भने एउटा कुनै पनि लिस्ट हुन्छ होइन, हामीसँग केही डाटाको एउटा लिस्ट होला होइन, त्यसलाई चाहिँ हाम्रो एउटा भेरिएबलमा असाइन गरेको छ। त्यो भेरिएबलभित्र अब आईले चाहिँ के गर्छ भने स्टेप बाई स्टेप होइन, हरेक चिजलाई के गर्छ रिड गर्दै जान्छ, हरेक चिजलाई के गर्दै जान्छ जम्प गर्दै एक स्टेप बढाउँदै रिड गर्दै जान्छ। किनभने आई भनेको स्टेप यसमा अटोमेटिक स्टेप जुन अघि मैले यहाँनिर वाइलमा आई इक्वल टु आई प्लस 1 गरेको थिएँ होइन, त्यसरी नै यसमा चाहिँ अटोमेटिक हुन्छ, इन्क्रिमेन्ट चाहिँ अटोमेटिक हुन्छ फर लुपमा होइन। 1 1 अटोमेटिक इन्क्रिमेन्ट गर्दै जान्छ। मसँग यो लिस्ट छ भने फर्स्टमा यो राम भन्ने रिड गर्ला, त्यसपछि
नेक्स्टमा जम्प गर्छ। आई इक्वल टु आई प्लस वान भने जस्तो यसमा के गर्छ, वानमा अटोमेटिक जम्प गर्छ, त्यसपछि यसमा जम्प गर्छ, त्यसपछि यसमा जम्प गर्छ होइन। मैले यो प्रोग्रामलाई रन गरेँ भने मेरो यहाँनिर भएको सबै लिस्टहरू प्रिन्ट हुन पऱ्यो नि होइन। मैले आई इक्वल टु फर्स्टमा आई इक्वल टु 1 हुँदाखेरि 0 हुँदाखेरि के गर्छ, यो रिड गर्न पऱ्यो मलाई होइन। फर्स्टमा ऱ्याम रिड गर्नु पऱ्यो 0 हुँदाखेरि, फेरि अटोमेटिक इन्क्रिमेन्ट गर्छ 2 मा जान्छ, फेरि 1 प्रिन्ट गर्छ होइन, फेरि अटोमेटिक इन्क्रिमेन्ट गर्छ, फेरि अर्को लुपमा छिर्छ, त्यसपछि फेरि थर्ड प्रिन्ट गर्छ, फेरि अटोमेटिक इन्क्रिमेन्ट हुन्छ, त्यसपछि बुक्स प्रिन्ट गर्छ होइन। यसलाई मैले रन गरेँ भने मेरो लिस्टमा भएको सबै आइटम चाहिँ के गर्नु पऱ्यो, यसले डिस्प्ले गर्नु पऱ्यो होइन। राम 1 हरि बुक्स भनेर यसरी डिस्प्ले गरेँ नि होइन। यो भनेको चाहिँ मेरो के हो, फर लुपको एउटा स्टेप वाइज स्टेप एक्जिक्युसनको कामहरू गर्न पऱ्यो भने चाहिँ मैले फर लुप लगाउन सक्छु। जस्तो मसँग कुनै ऱ्यान्डम नम्बरहरू छ होइन, यहाँनिर यही लिस्टमा मेरो 1 1 5 6 7 छ, केही डाटाहरू छ 1 5 6 7 8 3 2 छ भने मैले के गर्नु पऱ्यो भने मैले यहाँनिर गर्छु आई इक्वल टु के गर्छु, सम इक्वल टु सम प्लस आई गर्न सक्छु होइन। यहाँनिर मैले सम इक्वल टु चाहिँ सुरुमा 0बाट इनिसिएट गर्छु होइन। त्यो गरेँ भने यसले मेरो डिस्प्ले के गरिदिन्छ, प्रिन्ट सम पनि गरौँ, रिजल्ट देखिन्न फेरि होइन। अब यसलाई फेरि रन गरेर हेरौँ होइन। यसले चाहिँ के गरिदियो भने सुरुमा 1 लियो होइन, सुरुमा त मेरो सम 0 छ, 0 + 1 त सधैँ 1 नै भइहाल्यो, त्यसपछि लुपभित्र छिर्यो होइन। त्यो दुइटै डाटालाई एक्सको भनेको 1 लिएर र सम 0 लिएर छिर्यो भित्र। सम भनेको फर्स्टमा सम भनेको सुरुमा 0 छ, त्यसपछि आईको भ्यालु भनेको 1 छ होइन, 0 + 1 1 दियो होइन। त्यसपछि फेरि जान्छ आई चाहिँ इन्क्रिमेन्ट हुन्छ होइन, आई पनि इन्क्रिमेन्ट भयो, सम भनेको सम प्लस आई भनेको चाहिँ अब 0 + 1 1 छ, सम भनेको मेरो सम भनेको अब यो 1 भयो होइन। अब सम 1 छ, सम 1 लिएर फेरि के गर्छ, यहाँनिर जान्छ, आई के गर्यो, आई इन्क्रिमेन्ट गर्यो 6 5 लियो। अब सुरुमा मेरो 1 थियो, अब आई भनेको 5 भयो, किनभने एक स्टेप जानु पऱ्यो नि त होइन, एक स्टेप जम्प गर्नु पऱ्यो। आई भनेको 5 भयो, अब 5 भइसकेपछि मेरो फेरि छिर्यो, सम सुरुमा 1 थियो, सम 1 + 5 भनेको अब 6 भयो सम होइन, 6 भयो, फेरि सम 6 भयो, आई भनेको मेरो 5 छ। अब आई भनेको यो सकिने बित्तिकै अब आई भनेको मेरो 6 मा जम्प गर्छ होइन, 6 मा जम्प गर्छ, आई भनेको मेरो 6 भयो, 6बाट फेरि मेरो अघि के छ 6 + 6 अब के भयो, सम 12 भयो। त्यसरी नै के गर्छ, यसरी लिस्टको समहरू पनि हामीले फर लुप युज गरेर निकाल्न सक्छौँ। किनभने मैले यहाँनिर फर लुप किन युज गरेको भने यसमा त मेरो नम्बर अफ इलिमेन्ट्स त फिक्स हुन्छ नि होइन। एउटा लिस्टमा अथवा एउटा कुनै पनि एउटा भेरिएबलमा मेरो नम्बर्स अफ डेटा छ भने त्यो नम्बर्स अफ डेटा त मेरो फिक्स हुन्छ नि होइन। त्यस्तो बेला त्यसरी डाइरेक्ट सम निकाल्न मन लाग्यो भने त्यो बेला पनि हामीले फर लुपहरू युज गरेर त्यसको समहरू इजिली क्यालकुलेट गर्न सक्छौँ होइन। अब बुझ्यो होला, त्यति धेरै कन्फ्युज हुन पर्दैन होइन। कन्फ्युजन चाहिँ अलिअलि कन्फ्युजन कुरै छ यो फर लुप र वाइल लुपको कुराहरू होइन। फर लुपमा फेरि पनि मैले एकचोटि भने, फर लुप भनेको नम्बर अफ स्टेप्स भनेको नम्बर अफ डेटाहरू फिक्स छ भने हाम्रो फर लुप हो होइन। नम्बर अफ डेटा स्योर छैन, जति पनि हुनसक्छ, तर हामीलाई कन्डिसन चाहिँ फिक्स छ भने त्यो बेला चाहिँ वाइल लुप युज गर्ने। नम्बर अफ डेटा स्टेप फिक्स छ भने फर लुप, कन्डिसन फिक्स छ भने वाइल लुप। त्यति मात्रै हो। यो भिडियो हेर्नुभयो धन्यवाद होइन। अर्को भिडियो अब फेरि मैले कन्टिन्यू गर्दै जान्छु, नेक्स्ट भिडियोमा पाइथनकै ट्युटोरियललाई कन्टिन्यू गर्दै जान्छु। यो भिडियो सुरुदेखि स्टेप बाई स्टेप हेर्दै जानुभयो भने होइन, अब बुझिएन भने कमेन्टमा सोधौँ होइन। एउटा अझै पनि यसमा कन्सेप्ट क्लियर गर्न पऱ्यो भने कसरी गर्ने भनेर कमेन्टमा कमेन्ट गर्नुभयो भने मैले पक्कै पनि कसरी गर्ने भनेर भिडियो बनाउने कोसिस गर्नेछु। हस्, थ्याङ्क यू हेरिदिनु भयो।